नमस्कार, स्वागत छ यहाँहरु सम्पूर्णलाई। आजको यस भिडियोमा अन्तर्राष्ट्रिय विद्यार्थीहरुका लागि अस्ट्रेलियाको योजना र अन्तर्राष्ट्रिय सीमा बारेमा विभिन्न जानकारीहरु पस्किनेछौ। अस्ट्रेलियाले आफ्नो अन्तर्राष्ट्रिय सीमा बन्द गरेको एक वर्ष भन्दा बढी भइसकेको छ, जसले गर्दा लाखौं विद्यार्थीहरु मारमा परेका छन्। अब भने अन्तर्राष्ट्रिय विद्यार्थीहरु अभिनेताहरु भिक्टोरियामा प्रवेश गराउन योजना बनिरहेको छ। मे 24 तारिकदेखि भिक्टोरिया राज्यले प्रति हप्ता 120 जनालाई भित्र्याउनेछ र भित्रिएका सबैले 14 दिन क्वारेन्टिन बस्नुपर्नेछ। क्वारेन्टिनका लागि इकोनोमिक्स कोहर्ट क्वारेन्टिन होटल व्यवस्थापन गरिनेछ। भिक्टोरिया राज्यले संघीय सरकारसँग अस्ट्रेलियामा अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई सक्षम पार्ने कार्यक्रम सञ्चालन गर्न काम गरिरहेको हो। भिक्टोरिया जस्तै अन्य प्रदेशहरूले पनि आफ्नो योजनाहरू बनाइरहेका छन्। तर हालसम्म कुन कुन देशबाट कतिजना ल्याउने बारेमा कुनै पनि जानकारी सार्वजनिक भएको छैन। उता अस्ट्रेलिया सरकारले मे 15 तारिकसम्म भारतबाट उडानहरू प्रतिबन्धको घोषणा गरेको छ। अध्यागमन मन्त्री एलेक्स हक भन्छन् कि क्यानबेरालाई विनाशबाट जोगाउन छोटो अवधिका लागि भारतबाट सबै उडानहरू रोक्न बाध्य छ र अस्थायी भिजा होल्डर र अन्तर्राष्ट्रिय विद्यार्थीहरूले फर्कन धेरै लामो समय कुर्नुपर्छ। भारत हाल कोभिडको दोस्रो लहरबाट जुधिरहँदा नेपाललाई पनि प्रभाव परेको छ। नेपालमा पनि संक्रमितको संख्या बढ्दै जाँदा विभिन्न जिल्लाहरूमा लकडाउन भइरहेको छ। यस्तोमा भारत र नेपालबाट विद्यार्थीहरू कहिले जान पाउने हुन् ठेगान? हजुर, आजको लागि जानकारी यति नै र विभिन्न अरू जानकारी लिन चाहनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला। विभिन्न अस्ट्रेलियासँग सम्बन्धित अपडेटहरू यहाँहरू माझ हामी पस्किरहनेछौँ।